नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यो छोटो छोटो टुक्का सँगसँगै आज आइतबारको व्यवसाय लिएर उकाले ओह्रालीको पर्दामा उपस्थित छु म सुषमा र यति बेला हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनमा हेरेर साथ दिइरहनु भएको छ भने उकाले ओह्राली पेज मार्फत पनि हेरेर साथ दिइरहनु भएको छ आइतबारको व्यवसायमा विशेष हामी यही गर्छौँ भनेर किटानका साथ गरिने काम चाहिँ केही पनि छैन बस आज मिठो मिठो कुराकानी गरिन्छ दुई बजीसम्म तपाईँले हामीलाई कमेन्ट मार्फत साथ दिन सक्नुहुनेछ र तिहार नजिकै रहँदाखेरि चाहिँ तिहारका भाकाहरू पनि तपाईँहरू समक्ष मजाले राख्नेछौँ पढ्दैछ सा रहनुभएका साथीहरूलाई त झन् यो तिहारको गीतले यति नेपालप्रति नजिक बनाउँछ जस्तो लाग्छ कि पुरै सँगै बसेर खेलिरहेको छु जस्तो भन्नुहुन्छ होला होइन <laughs> त्यही भएर पनि र हामी तिहार भाकाबाट पनि तपाईँलाई भरपूर मनोरञ्जन दिलाउने नै छौँ आइतबारको व्यवसायमा र साथसाथमा बिच बिचमा मिठो मिठो कुराकानी हुनेछ अब राम्ररी भनिदिनुहुन्छ भने चिया पिलाउने कार्यक्रम पनि बाँकी नै छ होइन यसरी नै आज हामी दुई बजेसम्मको यात्रा तय गर्नेछौँ आउनुहोस् अहिले भने चाहिँ तपाईँहरूलाई सुरुवातमा नै हाम्रो प्रीति जिम्बाजीले गाउनु भएको शिला बहादुर मोक्तानले यसलाई सङ्गीत गर्नुभएको र टेक तामाङले शब्द रचना गर्नुभएको एउटा मिठो भाका फस्काउँछौँ त्यसपछि तपाईँसँग नै कुराकानी गर्नको लागि कमेन्ट मार्फत कुराकानी गर्नको लागि उपस्थित हुने नै छु अहिलेभरि लागिहालौँ यो मिठो भाकातर्फ हजुर यस्तै रहेछ जिन्दगानी हामीले भर्खरै यो मिठो भाका तपाईँहरूको लागि राख्यौँ हाम्रो टेक तामाङले चाहिँ यसलाई शब्द रचना गर्नुभएको छ भने प्रीति जिम्बाको मिठ आवाजमा तपाईँहरूले यो गीत भर्खरै सुन्नुभयो र आज हामीले पहिलोपटक बजाएको यो गीत तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है ऊर्जा स्वरूप नि त होइन <laughs> आइतबारको व्यवसायमा छौँ हामी तपाईँकै कमेन्टहरू भरपुर लिनेछौँ बटावट बत कमेन्ट पनि गर्दै गर्नुहोला फेरि यता साथीहरूले थाहा नपाउनुहोला नि ए लैलै लाइक गर्नु भने छन् कमेन्ट गर्नु भने छन् कहाँ गर्नुपर्ने हो भनेर अलिकति अलमलमा पढ्दै हुनुहुन्छ भने तपाईँसँग फेसबुक छ अवश्य पनि र त्यहाँ चाहिँ तपाईँले सर्च गर्नुपर्छ कहाँ उकाली ओह्राली भनेर त्यहाँनिर उकाली ओह्रालीको पेज आउँछ त्यसपछि तपाईँले लाइक भयो भने हामीले जे जे बोल्छौँ जस्ता जस्ता फोटोहरू लाउँछौँ तपाईँको अगाडि टक्ल टलग आइपुग्छ तपाईँले त्यसलाई मन परे लाइक गर्नुहोस् कर अनि अझै राम्रो भए सेयर पनि गरिदिनुहोस् र अन्य साथीहरूलाई पनि हेर्नको लागि आह्वान गरिदिनुहोस् यही कुरा भन्न चाहन्छु र यता कमेन्टतर्फ अगाडि बढ्छु धेरैजना साथीले हामीलाई कमेन्ट गरिसक्नु भएको छ आइतबारको बसाइमा तपाईँले आफ्ना लेख रचनाहरू पनि उपलब्ध गराउन सक्नुहुन्छ भने तिहारको दिपावलीको पनि शुभकामना दिन सक्नुहुन्छ आफ्नो प्रियजनहरूलाई होइन मुटुको मान्छेहरूलाई छर छिमेकलाई है त कमेन्ट गर्दै गर्नुहोस् यता म कमेन्टतर्फ लाग्छु आशिष नयन बस्नेत हुनुहुन्छ हेलो भनिदिनु भएको छ ल मेरो तर्फबाट पनि हाई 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 हिरा कार्की हुनुहुन्छ नमस्ते हजुर भारतदेखि सुन्दैछौँ छु म हिरा कार्की घर दैलेख भैरवी एक सबैलाई सम्झना भन्नुभएको छ लजालु बेस्ट हुनुहुन्छ नमस्कार दिदी म पनि कार्यक्रम हेर्दैछु डडेलधुराको नवनुर् दुर्गा नवदुर्गा रहेछ है <laughs> नवदुर्गा गाउँपालिकाबाट लज्जालु बिष्ट कार्यक्रम एकदमै एक राम्रो लाग्छ र पो सधैँ हेर्छु भन्नुभएको छ ल धेरै धेरै धन्यवाद हाम्रो लज्जालुजीलाई हो ओ, ओ, ओ फोटो हेर्दा पनि त्यस्तै देखिन्छ यहाँ टस्स टिका लाउनु भएको भएर अनि बेसकन लजा र यसरी बसिरहनु भएर यसको मतलब तपाईँ लजालु हुनुहुन्छ घर है साथी प्रकाश कता हुनुहुन्छ एकचोटि फोन गर्नुहोला है भनेर फोन नम्बर छोडिदिनु भएको छ मैले फोन नम्बर चाहिँ यहाँ लिनँ किनभने हाम्रो प्रकाशजीले लज्जालुजीको कमेन्ट पढ्नुपर्छ त्यहाँ तपाईँको लागि नम्बर छ प्रकाशजी एकचोटि गएर हेरिदिनु होला है उकालीवराले हेर्दै हुनुहुन्छ भने ईश्वर बोहरा ईश्वर बोहरा हुनुहुन्छ नमस्ते हजुर भनिदिनु भएको छ मेरो तर्फबाट पनि तपाईँलाई न्यानो न्यानो नमस्कार है गोपाल भस्याल हुनुहुन्छ भस्याल नमस्कार भनिदिनु भएको छ नमस्कार रित सापकोटा हुनुहुन्छ नमस्ते दिदी भनिदिनु भएको छ लो मेरो तर्फबाट पनि तपाईँलाई न्यानो न्यानो नमस्कार सिमला सिम्बू हुनुहुन्छ गुड आफ्टरनुन छटके सलाम छिस भन्नुभएको छ ल मेरो तर्फबाट पनि तपाईँलाई छट्के सलाम है छटके आ, आ, पने पने वान वान के छ आजको खबर ललितपुरबाट हेर्दैछु ह्याप्पी तिहार अल भनिदिनु भएको छ हाम्रो सिमलाजीले सधैँ नछुट्याइ हेर्नुहुन्छ कमेन्ट त झन् छुटाउने कुरै भएन होइन कमेन्ट पनि गर्नुहुन्छ यसो फोन पनि ट्राई गर्नुहुन्थ्यो होला तर आज मैले हामी कमेन्ट मात्रै लिइरहेका छौँ त्यही भएर फोन ट्राई गर्नुहुने साथीहरू चाहिँ अब दिक्क मान्छौँ मलाई हे भगवान् फोन नबोल्न पाए पनि हुन्थ्यो नि भनेर लगाइरहेको होला तर त्यस्तो नमान्नु होला कि धेरैजना साथीहरू त आ फोनमा बोल्न पाइनँ न उकाली गाली उाली भन्ने सोच पनि बनाउनु भएको छ भने त्यसो पनि नगर्नु होला किनभने हामी एक दिन तपाईँहरूलाई सरप्राइज दिनेछौँ तब तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ भन्ने छौँ र फोन गर्नुहोला र तपाईँको मिठो मिठो आवाज सुन्दै हामी फेरि चिया गफ गरौँला नि त होइन राम्ररी भनिदिनु भयो त म चिया पिलाइहाल्छु है यता कमेन्ट गर्ने अर्को साथी हुनुहुन्छ गुरुङ बाबु नमस्कार हजुर मेरो घर दैलेख नगर दैलेख न न नपात बिजौरा हाल धरानदेखि कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ ल हेरेर मात्रै पुग्दैन नि आफू मात्रै हेर्ने हो र सेयर पनि गरिदिनु पऱ्यो नि होइन अनि साथीहरूले पनि हेर्नु पऱ्यो उहाँको पनि मनको भावनाहरू होला साथीलाई शुभकामना सन्देश दिनु छ होला सेयर गरिदिनु भयो भने उहाँले पनि अवश्य पाउनुहुनेछ विष्णु आचार्य असफल हुनुहुन्छ ए हजुर ए मेरो हजुर अझ ए मेरो हजुर नमस्कार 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 भन्नुभएको छ म तपाईँहरूकै सुख दुःखको साथी विष्णु आचार्य असफल उदयपुरको सुन्दर नगरी मुकुची बजारबाट हेर्दै र सुन्दैछु जय होस् भनिदिनु भएको छ हामी सबैको जय होस् एकदमै एक जय होस् खगेन्द्र रामजाली मगर हुनुहुन्छ हेलो दिदी दुई हातको दस औँला जोडी लोक लोकिलो साङ्गीतिक नमस्कार है गरेँ है आराम हुनुहुन्छ मन भन्नुभएको छ मलाई एकदमै ठिक छ हाम्रो खगेन्द्रजीको पहिलोपटक हो कि कमेन्ट जस्तो लाग्यो मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै स्वागत अनि नमस्कार छ म दैलिकबाट खगेन्द्र रामजालीमा गर हो हजुरलाई तिहारको शुभकामना र सम्पूर्ण फ्रेन्डहरूको लागि धेरै मायासँगै अविरल सम्झना भन्दै बिदा भएँ ओके भाइ बाई भनिदिनु भएको छ मेरो तर्फबाट पनि भाइ बाई कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ र अझै पनि हेरेर दुई बजीसम्मको यात्रा सँगसँगै तय गर्नुपर्छ साथ होला है विमल कार्की हुनुहुन्छ नमस्कार हजुर मेरो मनपर्ने कार्यक्रम उकाली ओह्राली हो भनिदिनु भएको छ यसको लागि पनि हजुरलाई मुटुभरिको धन्यवाद र माया सधैँ यसरी नै माया गर्दै जानुहोला सधैँ हजुरको मनमुटुमा होइन हजुरहरूको मनमुटुमा बस्न पाइराखौँ <laughs> धीरज भट्टराई हुनुहुन्छ सुषमा बहिनी नमस्कार छ म झापाको दमकबाट हो हजुरको कार्यक्रम हेरिरहेको छु थानेश्वर गौतमको एउटा गीत राख्न मिल्छ भने राखिदिनु ल भनिदिनु भएको छ शनिबारको बसाइ हिजोको बसाइमा चाहिँ हामीले तपाईँको तपाईँहरूले रोज्नु भएको गीतहरू राखेका थियौँ र छुट्न लाइफ हो भन्ने गीत बजाउने कुरो भो ल उहाँकै हो एकदमै राम्रो छ छुट्नलाई सुरुमा हाम्रो एकछिनपछि चाहिँ त्यो गीत बजाउँछौँ र सुरुमा नै उहाँले एउटा मिठो आलाप लिइदिनुहुन्छ त्यो आलाप चाहिँ साह्रै मिठो छ हाम्रो थानेश्वरजीले होइन त्यो सुन्नको लागि चाहिँ बाँकी कमेन्टहरू पढ्नुपर्छ मैले अनि एकछिनपछि त्यो गीत बजाउँछौँ यता फेरि साथीहरूको कमेन्ट लिनुपर्छ सा। रिसाउनुहुन्छ फेरि लिएन भने मित्र आले हुनुहुन्छ हेलो हाई नमस्ते दर्शन दिज्यू थानकोटदेखि हेर्दैछु है भन्नुभएको छ ल धेरै धेरै धन्यवाद मित्रजी नामै मित्र अब साइनो पनि मित्र है कस्तो राम्रो गगन गगन सिंह साउथ हुनुहुन्छ ला म कमेन्ट रहेछ उहाँको के भन्नु भएको छु पनि यति साह्रो होला म बटावट पढ्छु आदि सेयर गरेको छु साह्रै राम्री हुनुहुन्छ नि उन, एक कप चिया पाउनु भयो हाम्रो गगनजीले <laughs> आज पनि सदाजी उपस्थित भएँ म गगन गगन सिंह साउथ डोटी झोरायल गाउँपालिका छ गुडन बिच गाउँ पहाड घर भै कैलालीको नगरपालिका नौ सरा सोरही स तराई घर हो अस्वस्थ्यका बावजुद पनि हजुरको कार्यक्रम नछुटा हेर्ने र सुन्ने गर्छु धेरै धेरै धन्यवाद हुन्छ नि यो तपाईँको तपाईँ अस्वस्थ्य हुनुहुन्छ र पनि हामीलाई हेर्नुहुन्छ यो जतिको खुसी त के लाग्छ र एकैछिन भए पनि तपाईँको पीडा कम गर्न भए पनि हामी आइरहेका छौँ जस्तो लाग्यो तपाईँको कुरा सुन्दाखेरि खुसी लाग्यो यसरी हामी साथ हुन पाउँदा तपाईँको र अझै भन्नुहुन्छ उहाँ आइ आइगयो भाइटिका तिहार कर्णाली पुल नसुके हजारी फुल यसै गीत मार्फत त्यो मेरो स्वरहीमा बस्नुहुने प्यारी ललितालाई छोरा प्रज्वल छोरी श्रीमती त्यसै गरी मेरो माओली परिवार लगायत देश विदेशबाट इमेज टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी मनहरूमा तिहारको लाखौँ लाख शुभकामनाका साथ अब बस्ने गीत समर्पण गर्न चाहन्छु अन्त्यमा हजुर हजुर राम्री कि पनि राम्री सुख दुःखको साथी सहयोग गी हाम्री र प्रविधिमा बस्नुभएकी झनै रुपी खानी ओहो ओहो <laughs> खानीलाई सम्झँदै फेरि पनि तिहारको शुभकामना भन्दै बिदा भई जय गीत जय सङ्गीत तपाईँको बाँकी पल रमाइलो र मस्त बनोस् व्यस्त बनोस् खुसी हुनुहोस् सुखी हुनुहोस् शुभदिन भनिदिनु भएको छ कसरी थापाउनु भयो हाम्रो पछाडि रूपा नै हुनुहुन्छ भनेर यति साह्रो होइन पछाडि झनै बढी रुप्की खानी भनेपछि त भक्कै पनि रूपालाई नै भन्नुभएको हो गगनजी झनै <laughs> बढी थप्दाखेरि त मलाई यता जलन भयो नि त यता पीडा भयो के पीडा भयो पक्नुहोस् <laughs> तपाईँको लागि खास मैले रामरी भनिदिनु भयो सुरुमा नि एक कप चिया उपलब्ध गराएको थिएँ त फिर्दाले होइन अब पछि मिलाउनुलाई है प्रदीप श्रेष्ठ हुनुहुन्छ उहाँको कमेन्ट लिन्छु हेलो दर्शन हजुर आज पनि सहभागी भएँ है भन्नुभएको छ ल हजुरलाई धेरै धेरै स्वागत छ यसरी नै सहभागी जनाउँदै गर्नु होला आन्यो नि प्रदीपजी हजुर जस्तै अन्य साथीहरू पनि सहभागी हुन पाउनु पऱ्यो कि परेन त्यसका लागि चाहिँ लुनु सेयर गरिदिनुहोस् र बाँकी उहाँको कमेन्ट अझै छ है दिदी धादिङ गजुरीबाट आल काठमाडौँदेखि हेर्दैछु सुन्दैछु दिदी मिल्छ भने रविन्दाईको घडी दुई भन्ने गीत बजाइदिनु ल भन्नुभएको छ लौ शनिबार चाहिँ हामी तपाईँको रोजाइको गीत राख्छौँ प्रदीपजीले हेर्दै भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँलाई जानकारी दिए त्यही पनि बस्न चाहिँ सक्छ है सक्छ फेरि दुर्गा बाम्बुलेजीले पनि हेरिरहनु भएको छ भने सबिन फैयालजीको यति बेला कमेन्ट मेरो हातमा छ उहाँले के भन्नुहुन्छ सुरुमा नै नमस्कार भन्नुहुन्छ र एक दुई तिन चार चारवटा हातले चाहिँ नमस्कार टराउनु भएको रहेछ यो हात चाहिँ क कसको हुनसक्छ भन्दाखेरि उहाँको एउटा आफ्नै हुनसक्छ तिनवटा अन्य साथीहरूको हुनसक्छ हजुर दिदी सन्चै हुनुहुन्छ नि उकालो ओरालीमा हजुर एकदम ब्युटिफुल देखिनु भएको छ अनि हाम्रो छविन्जीले एक कप चिया पाइहाल्नु पाइहाल्नुभयो है लौ <laughs> गगनजीकोबाट खोसाइहाले एक कप चिया होइन सबिनजीलाई एक कप चिया <laughs> ल अझै उहाँ के भन्दै हुनुहुन्छ आउँदै गरेको दीपावलीको हजुर लगाए त्यो म सबिन भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई ह्याप्पी तिहार भन्न चाहन्छु ओके भाइ भनिदिनु भएको छ लौ लौ भाइ भाइ राम्रोसँग जानु नि जानु होइन दुई बजीसम्म हेर्नुहोस् अनि बाँकी तपाईँको के के काम छ त्यो गर्नुहोस् तर दुई बजीसम्म चाहिँ मलाई साथ दिनुपर्छ किरात प्रदीप खम्बु हुनुहुन्छ सेवा सिमुना म मलेसियाबाट हेर्दैछु है चेली भन्नुभएको छ लौ माइतीलाई धेरै धेरै सम्झना के कसो गर्दै हुनुहुन्छ प्रदेशको ठाउँमा आफ्नो ख्याल गर्नुहोला र चेली भनेर सम्बोधन गरेपछि त यति प्रिय लाग्छ यति प्रिय लाग्छ नि दाजु के भन्ने अब एउटा कमेन्ट पर्छु अनि चाहिँ गीततर्फ जानुपर्ला हौ धेरैजना साथीहरूलाई गीत सुन्न मन लागिसक्यो होला नाच्नु मन लागिसक्यो होला नि राई कान्छा हुनुहुन्छ हेलो हजुर नमस्ते साथै लोक अभिवादन भनिदिनु भएको छ लौ मेरो तर्फबाट पनि हजुरलाई लोक अभिवादन म राई कान्छा रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर सात बासी खोरा भोजपुरबाट हाल साउदीमा हुनुहुँदो रहेछ उहाँ यस प्रोग्राम मार्फत साथीहरूलाई सम्झनु पर्दा धेरैजना साथीको नाम लिइदिनु भएको छ लिइदिनु पऱ्यो होइन नेवान हरे ललिता निर्मला नानु सरगम विनोद पूर्वेली कुमार जीवन राई दया राई सपना राई ल भनेर चाहिँ सबै साथीहरूलाई मिठो मिठो सम्झना भन्नुभएको छ यति बेला गीतको पालो परेको छ तपाईँहरूको लागि एकदमै नयाँ भाका पस्किन लागिरहेकी छु यो गीत तपाईँहरूको लागि राख्नेछौँ सोल्ठी जिउ बोलको गीत चाहिँ तपाईँहरूको लागि अहिले समर्पण गरेँ गीत पछि यही गीतको चर्चा परिचर्चा गर्नको लागि र बाँकी कमेन्ट लिनको लागि उपस्थित हुने नै छु अहिले भने लागिहालौँ यो मिठो भाकातर्फ Mm-hmm. <laughs> आज एक गीत गुनगुनाइरहेको छु है अगाडि आउँदाखेरि पनि यही सानो टुक्काबाट सुरु गरेँ फेरि पनि सुरु गरेँ जाने बेलामा पनि सुरु गर्छु आइतबारको बसाइमा छ होइन छौँ हामी सबैजना हामी एकै परिवार भएर चाहिँ बसिरहेका छौँ धेरैजना साथीहरू त खाजा खाने बेला पनि भएको छ अघि नवरिपरि बसेर है मकै बुट्दै मकै भटमास बुट्दै चिया खाँदै खाँदै गफ गइरहनु भएको छ मैले देखिरहेको छु कुनै कुनै ठाउँमा चाहिँ इस्कुस पनि पाक्दै होला इस्कुस औधी मनपर्छ मलाई पनि बाँच्न आइरहेको छ भनेर के भन्नु होइन के कमेन्टहरू पढिरहेकी छु है तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ शुभकामना सन्देश छोड्न सक्नुहुन्छ त्यसै गरी आफ्नो मनको भावनाहरू पोख्न सक्नुहुन्छ लेख चनाहरू उपलब्ध गराउन सक्नुहुन्छ निकै नै रमाइलो भइरहेको छ धेरैजना साथीले चिया पाइसक्नुभयो मतलब प्रशंसा गरिदिनु भएको छ होइन <laughs> ढिला नगरी कमेन्टतर्फ नै लाग्छु फेरि साथीहरू रिसाउनुहुन्छ नवीन जेठ ठरा महासागर हुनुहुन्छ राम्रो कार्यक्रम बधाई छ सम्झना सबैलाई भनिदिनु भएको छ हजुरलाई पनि मिठो माया अनि सम्झना प्रितम तामाङजीले सेयर गरिदिनु भएको रहेछ ल जी हजुरलाई धेरै धेरै धन्यवाद दर्शन नमस्ते सुषमाजी आरामै हुनुहुन्छ <coughs> म कुबेदबाट मिठो सम्झना छ उकाली ओराली टिमलाई ह्याप्पी दिपावलीको सबैजनालाई शुभकामना ओके प्रोग्राम नाइस छ आई लाइक दिज वान भनिदिनु भएको छ ओहो हो अङ्ग्रेजी बोलिदिनु भएको छ नि त हौ अङ्ग्रेजी ल धेरै धेरै थ्याङ्क यू है थ्याङ्क यू <laughs> मन्जु अधिकारी हुनुहुन्छ हेलो दिदी सन्चय हुनुहुन्छ मैले दाङको लालमतियाबाट हेरिरहेको छु है भन्नुभएको छ ल ल यसरी नै हेरेर साथ दिनु ल पूजा योङहाङ हुनुहुन्छ हेलो दर्शन नमस्ते सयपत्री मिडिया ग्रुपको मेम्बर म पूजा योङहाङ भन्नुभएको छ इलामबाट अब बस्ने गीत चाहिँ निश्चल हुनुहुँदो रहेछ विनोद जगत राज एलबी थापा प्रकाश विनोद लिम्बू मोहन लगायत धेरै साथीहरूको नाम लिइदिनु भएको छ धेरै धेरै धन्यवाद त्यसै गरी अमिर पहरी हुनुहुन्छ हेलो आउँदै गरेको दीपावलीको शुभकामना छ है हाल मैले लाइभ हेर्दैछु भन्नुभएको छ र सेयर पनि गरिदिनु भएको रहेछ अम्बरजी तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ल विनोद थापाले पनि सेयर गर्नु भएको रहेछ अँ भन्दै पनि हुनुहुन्छ मैले सेयर गरिदिएको छु दि दिदी धेरै ग्रुपमा भन्नुभएको छ ओहो ल तपाईँ चाहिँ हाम्रो लागि एकदमै चाहिने मान्छे है ल धेरै धेरै धन्यवाद विनोदजी माया गलामी हुनुहुन्छ नमस्ते बहिनी तिहारको सबैलाई शुभकामना छ है भनिदिनु भएको छ धेरै धेरै धन्यवाद ल राकेश श्रेष्ठ हेलो दिजु नमस्कार भन्नुभएको छ लौ मेरो पनि नमस्कार ल हजुरलाई ओहो निखिल उप्रेती प्रेम प्रेमभिलासीले जिउले त हामीलाई गजल पठाउनु भएको रहेछ ल निखिलजी तपाईँको कमेन्ट मैले यति बेला सम्पूर्ण साथीहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु ल के भन्नु भएको छ भने सङ्घालेको प्रेम रूपी धन चोरी भएछ सङ्घालेको प्रेम रूपी धन चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ कल्पनामा बहकिन्छु कहिले काहीँमा कल्पनामा बहकिन्छु कहिले काहीँमा अब त यो एकलुपन चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ देख्दिनँ कतै मेरो निकटतम चोरी कोही देख्दिनँ कतै मेरो निकटतम चोरी कोही जोगाएर राखेको मन चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ चोरहरूले सुटुक्क मन चोरेको कथा सुन्थे अरे वा चोरहरूले सुटुक्क मन चोरेको कथा सुन्थे यहाँ बजाई चुरा छन् चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ mm -hmm. मन मनै मन पराई मनभित्रै दबाई लौ मन मनै मन पराई मनभित्रै दबाई मनको राज लुकाए झन् चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ मार्फत हितैसी सज्जन चोरी भएछ अरे वा यो मिठो गजलको लागि हाम्रो निखिस निक्ष, निखिल उप्रेती प्रेम प्रेमविलासीज्यूलाई धेरै धेरै धन्यवाद यदि तपाईँसँग पनि यस्तै यस्तै आफ्ना डायरीमा सीमित आफ्ना मनका कुनामा सीमित त्यस्ता रचनाहरू रचन छन् भने हामीलाई पठाउन सक्नुहुन्छ कमेन्ट मार्फतै है यति बेला प्रभासी कान्छाजीको कमेन्ट हेलो दिदी नमस्कार छ है म चाहिँ काभ्रे बेथाचोक दुईबाट आउँदै गरेको दीपावलीको शुभकामना दिदी भन्नुभएको छ हस् धेरै धेरै धन्यवाद ईश्वर राई खालिङ हुनुहुन्छ एउटा मिठो पूर्वेली गीत बजाउनु पर्यो हजुर म सोलुबाट हेर्दैछु भन्नुभएको छ लौ छिमेकी र नजिकै छिमेकी पो पढ्नु भएछ त ओकलढुङ्गाको साथीहरूले हेर्नुहुन्थ्यो कमेन्ट गर्नुहुन्थ्यो उहाँ अलिकति टाढाको छिमेकी हुनुभयो सोलुकै भनेपछि त मुटुकै छिमेकी पढ्नु भएछ नि त है ल हामी मिलेसम्म बजाउने छौँ बाबु राजा नमस्ते मात्रै भन्नुभएको छ नमस्कार धीरज सोनी हुनुहुन्छ हेलो नाइस भनिदिनु भएको छ धेरै धेरै धन्यवाद बोमलाल पन्त हुनुहुन्छ नमस्ते सिस्टर सन्चय आरामै हुनुहुन्छ भन्नुभएको छ चा। मलाई चाहिँ एकदमै ठिक छ है आशा छ हामीलाई जति पनि हेरेर साथी रहनु भएको छ सबैजनालाई ठिक छ आराम हुनुहुन्छ गगन चाहिँ अलिकति अस्वास्थ्य भन्ने सुनेको थिएँ तपाईँलाई पनि स्वास्थ्य शीघ्र लाभको धेरै धेरै शुभकामना हरिस नहानु होला सबैभन्दा ठुलो आत्मा बल सधैँ बलियो भनेर राख्नु होला तबसम्म केही पनि हुँदैन है महेश कार्की हुनुहुन्छ हेलो दिदी दर्शन नमस्ते आरामै हुनुहुन्छ झापा गौरव डाँडाबाट हो महेश कार्की दिदी आज बाहिर भएकोले अनलाइन हेर्दैछु मिस युआल इमेज च्यानल भनिदिनु भएको छ आउँ नि नी, कति मिठो माया कति मिठो माया धेरै धेरै धन्यवाद महेशजी धर्म धर्म हुनुहुन्छ हेलो दिदी आज पनि आज पनि म ढिलो आएँ कि ठिक छ त आउनु भयो जे भए पनि ढिलो चाडो भए पनि आउनु त भयो नि कार्यक्रम सम्झेर होइन हामीलाई सम्झेर आउनुभयो नि एकदमै खुसीको कुरा हो नि त <laughs> उहाँको कमेन्ट अझै बाँकी छ है नमस्ते दिदी ए आज चाहिँ नमस्ते छुट्याउनु भएन छ फेरि धर्मजीले नत्र त उहाँ त फेरि यति लेख्नुहुन्छ कि कमेन्ट लेख्नुहुन्छ अनि अलिक पछि चाहिँ ला दिदी नमस्ते छुट्याएछु भन्नुहुन्छ बल्ट रमाइलो पाटो <laughs> आ, दिदी म उहि त हो धर्मके तुलसीपुरको मान्छे हाल भारतको हिमा हिमाचलबाट के सबैलाई दिपावलीको शुभकामना छ है म पनि सेयर गरेको छु आज अलिक बिजी छु ल सुन्न भ्याउदिनँ होला ओके बाबा भन्नुभएको छ ल ल भाइ भाइ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु नि जतिसुकै बिजी भए पनि ए बिजीको बावजुद पनि हामीलाई सम्झिनु हुँदाखेरि त खुसी लाग्छ नि हौ तिलक सुनार हुनुहुन्छ नमस्कार नमस्कार शिष म स्याङ्जा बिर्घबाट हेर्दैछु रमाइलो लागिरहेको छ कार्यक्रम भन्नुभएको छ Mm, मलाई नि आज रमाइलो लागिरहेको छ साथीहरूको झन् बिजमा एउटा गजल पाएँ झन् खुसीले म त गद गदगद भइरहेको छु बिचबिचमा चिया पनि गइरहेको छ एक दुई कप होइन निरु <laughs> कार्की हुनुहुन्छ गुड आफ्टरनुन दिदी म उदयपुरबाट अनि सबैजनालाई ह्याप्पी तिहार अनि स्पेसली फर यु थ्याङ्क यू भन्नुभएको छ ल धेरै धेरै धन्यवाद मलाई पनि स्पेसल्ली होइन विशेष गरी मेरो पार्टीलाई पनि मलाई पनि छुट्टाइदिनु भएको भए वा, हाम्रो निरुजीलाई धेरै धेरै धन्यवाद पहिलोपटक हेर्दै हुनुहुन्छ जस्तो लाग्यो होइन हेर्दै त सायद पहिल्यैदेखि हुनसक्छ तर कमेन्ट चाहिँ पहिलोपटक गर्नुभएको हो कि म झुकिएँ कि के कस्तो हो भन्नु है केबी मगर हुनुहुन्छ हेलो हजुर भन्नुभएको छ मेरो तर्फबाट पनि हजुरलाई हेलो हेलो नमस्कार जुनु शर्मा हुनुहुन्छ है नमस्कार बहिनी म दमकबाट हो हजुरको कार्यक्रम अनि हजुर पनि अति राम्री र राम्रो लाग्छ है भन्नुभएको छ ल धेरै धेरै धन्यवाद यो अतिलाई उहाँले कुन भावमा लेख्नुभयो होइन तर मैले चाहिँ अति भनेर भने त किनभने हाम्रो जुनाजीले पनि एक कप चिया पाउनुभयो ल तपाईँहरू चिया पिउँदै गर्नुहोस् यति बेला थानेश्वर गौतमजीको मिठो आवाजको मिठो गीत सुन्ने बेला पाल्यो परेको छ साथमा श्रीको आवाज पनि तपाईँले सुन्न सक्नुहुनेछ अहिले भने लागिहालौ छुट्न लाइपो रहेछ भने बोलको गीत आउनुहोस् हजुर हजुर कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ है आज हामी आइतबारको बसाइमा रहिरहेका छौँ टेलिभिजनमा हेरेर साधिरहनु भएको छ भने उकाली ओडाली पेज मार्फत हेरेर पनि हामीलाई साधिरहनु भएको छ म मुसुक्क मुस्कुराएर चाहिँ तपाईँहरूसँग कुराकानी गरिरहेकी छु कमेन्ट मार्फत र भर्खरै हाम्रो तत्कालै एउटा सल्लाह हो कि हाम्रो गगनजीले थाहा पाइसक्नु भएको छ पछाडि रूपाछिन भनेर अनि उनले के सल्लाह गरिन् भने साथीहरू अब मैले धेरै चिया यहाँ साथीहरूलाई पिलाउने भएँ सबैजनाले राम्री राम्री भनिदिनु भयो होइन अब रूपाले चाहिँ के गर्छन् अरे भन्दाखेरि चिया पसल खोल्ने कुरो भएको छ लाउनुहोस् है अझै अझै राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस् अझै राम्री राम्री भनिदिनुहोस् हामी रुपाकोमा गएर चिया अवश्य पिउनेछौँ ल आज आज आइतबारको बसाइबाट यो कुरा घोषणा भयो है हप्ताको पहिलो दिन होइन नयाँ नयाँ कामको सुरुवात पो हुने हो त आहा आहा ल को को कोजनाले के के भन्नुहुन्छ यता कमेन्टतर्फ नै लाग्छु फेरि जाने बेला भइसक्यो के सब नेपाल नेपालहुन्छ अँ मलाई शुभकामना दिइरहेको छ पछाडिबाट मेरो चाहिँ आजै बिकोस् भनेर है ल शुभकामना कसले ग्रहण गर्नुहुन्छ ल चाड है चाड के केशजीले के भन्नुहुन्छ नमस्ते सुषमा बहिनी आराम हुनुहुन्छ म मकवानपुर हेटौडाबाट टेलिभिजन हेरेर बसिरहेको छु कोरोनाको महामारी बढेको छ सा, सबै साथीहरूलाई सुरक्षित रहनुहोला भन्न चाहन्छु साथी, चाहन साथी आउँदै गरेको दीपावलीको उपलक्ष्यमा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु भन्नुभएको छ धेरै धेरै धन्यवाद साँच्ची नै हजुरले नै भने जस्तो हामी एक एकदमै सुरक्षित भएर बस्नु चाहिँ पर्ने बेला भएको छ है अब त हामीहरूले सामान्य ठानिसक्यौँ कि यो त केही त होइन रहेछ भन्ने खालको सोचिसक्यौँ तर त्यस्तो पनि नसोचौँ होला हाम भन्छ नि न नपत्याउने खोलाले बगाउँछ भने चाहिँ फेरि गाह्रो पर्छ हामीलाई है त्यही भएर म पनि हाम्रो केशवजीसँग एकदमै सहमत छु आशिका काली हुनुहुन्छ हेलो दिदी दर्शन आज म सहभागी भएँ है राम्री अनि हाम्री दिदी हजुरलाई <laughs> धेरै मिस गरेको छु भन्नुभयो ऊ बारले लागेको मिस गर्नु बित्तिकै मलाई त बारी लागिहाल्छ ल ला, रूपा रूपाले सुनिरहेछ एकपचिया बिक्यो <laughs> राम्ररी भनिदिनु भयो कहाँबाट हेरिदिनुहुन्छ भन्नुभएको छ भने धनकुटाबाट हेर्दैछु हजुरको कार्यक्रम राम्रो लाग्छ है दिदी अनि सम्झनु पर्दा चाहिँ मेरो मन मुटुमा बस्न सफल हुनुहुन्छ जीवनसाथी प्रश्वेस हुनुहुन्छ धेरै मिस गरेको छु भन्दै बिदा भएँ बाबा दिदी भन्नुभएको छ धेरै धेरै धन्यवाद अँ गगनजीले हेरेरै साथी रहनु भएको छ के दे भन्दै हुनुहुन्छ होइन होइन दुवैजना राम्री हुँदा रूपाजीलाई पनि अलि बेसी नै भन्दे अब चिया फिर्ता लाने हो भने म पनि हजुरलाई कफी पिलाउँछु भन्नुभएको छ अह अह अझै थप्नु भएको छ नि त त्यही भएर म चिया फिर्ता दिँदिनँ बरु म कफी पनि पिउदिनँ चिया पनि दिँदिनँ लु सन्त लोपचन्द हुनुहुन्छ हाई भन्नुभएको छ धर्म धर्मजीले सेयर पनि गरिदिनु भएको रहेछ धर्मजी धेरै धेरै धन्यवाद ल अनि मेरो कमेन्ट खै त भन्नुभएको छ अघि पढेँ क्या अघि पढेँ पढ्ने बेला चाहिँ मैले पढेको बेला चाहिँ कहाँ जानुभएको कहाँ खाजा खानु जानुभएको र होइन होला हुनु त अमर डिसी रुकुमाली हुनुहुन्छ हेलो नमस्ते हजुर म चाहिँ खोइ के लेख्नु भएको हो ए ह्याज लेख्नु भएको रहेछ वेस् त त हो रुकुम घर भै हाल वाचिङ फ्रम इन्डियाबाट मिस युअल भनिदिनु भएको छ धेरै धेरै धन्यवाद तपाईँलाई पनि हाम्रो अमरजीले पनि पहिलोपटक कमेन्ट गर्नुभएको हो कि जस्तो लाग्यो कि त मेरो आँखा हो कि कमल चौधरी हुनुहुन्छ दर्शन हजुर म चितुवनबाट भनिदिनु भएको छ ईश्वरी पौडेल न्यौपाने नमस्ते हजुर कति राम्री हो हजुर आउँदै गरेको तिहारको शुभकामना हजुरलाई भन्नुभएको छ ईश्वरीजी तपाईँलाई पनि एक कप चिया आज कति कप चिया बिकिसक्यो हाम्रो थाहै पो भएन धेरै <laughs> बिकी जस्तो लाग्यो आज हाम्रो रूपा मख छ चिया पसल खोल्ने कुरो गरिसक्यौँ रोहिणी गौतम हुनुहुन्छ र नमस्ते सबैमा मिठो माया सम्झना भन्नुभएको छ ल मेरो तर्फबाट पनि मिठो मिठो सम्झना भन्दै जाने बेला भइसकेको छ तर एउटा मिठो एउटा फेरि पनि गीत गाउँकी जस्तो लाग्यो जाने जाने बेलामा है ल ए है, एला है लिंगे रोटेलिङ्गेपिङ बसौँला भन्थे आयो जाने दिन बसौँला भन्थे आयो जाने के भने बस्न मन थियो तपाईँको धेरै कमेन्टहरू लिन मन थियो तर जाने बेला भइसक्यो भनेर मलाई भनिसकिन् पछाडिबाट त्यही भएर आजको कार्यक्रमबाट बिदा लिन्छु म तर त्योभन्दा अगाडि मुटुभरिको माया सँगसँगै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु जस जसले हामीलाई टेलिभिजनमा हेरेर साथ दिनुभयो फेसबुक लाइभ उकाली ओरालीबाट हेरेर साथ दिनुभयो तपाईँहरूलाई र कमेन्ट गर्नुहुने हामीलाई मिठो रचना पठाउनुहुने र सेयर गर्नुहुने सम्पूर्ण साथीलाई हाम्रो भगवान् र साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमा पनि छुट्टिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्कार